बजारमा ब्ल्याक फरेस्ट व्हाइट फरेस्ट केक मात्र 450 पाइन्छ र त्यही केकलाई योरको सिलमा 600 छ। सेम केकलाई किन योरको सिलमा महँगो छ? आज म तपाईहरुलाई एउटा यस्तो चार फ्याक्ट्सहरु बताउन गइरहेको छु जुन कुनै पनि बेकरले तपाईलाई भन्दैन र योरको सिलको प्राइस महँगो हुनुको कारणहरु पनि तिनै हुन्। नम्बर 1, हाइट अफ द केक। योरको सिलीको केक्सहरुको हाइट र बजारमा जनरली पाइने केक्सहरुको हाइटमा भिन्नता छ। योरको सिलको हाइट जनरली बजारमा पाइने केक्सहरुको हाइट भन्दा अलि ठूलो हुन्छ। हामीले युज गर्ने ब्रेड्सको हाइट नै अरु बजारमा युज गर्ने ब्रेड्सको हाइट भन्दा अलि ठूलो छ। तपाईले यदि राम्रोसँग वेट नै लिनुभयो भने पनि योरको सिलमा पाइने केक्सको वेट र बजारमा पाइने केक्सहरुको सेम क्वान्टिटीको वेट्समा पनि अलि बढी छ। 1 पाउन्ड केक पनि हाम्रो 1 पाउन्ड भन्दा अलि बढी हुने गर्छ। नम्बर 2, फ्लेवर एन्ड एक्सट्र्याक्ट्स। बजारमा पाइने केक्सहरुमा चाहिँ जनरली जुन ब्रेडहरु हुन्छ तिनीहरुमा चाहिँ जम्मा दुईटा टाइप्स मात्रै भेट्न सकिन्छ। एउटा ब्ल्याक फरेस्टमा युज हुने ब्रेड र अर्को व्हाइट फरेस्टमा युज हुने ब्रेड। उनीहरुले चाहिँ त्यही ब्रेडलाई चाहिँ चकलेटमा पनि युज गर्ने गरेका छन् र भ्यानिला केक्सहरुमा पनि युज गर्ने गरेका छन्। यदि ब्ल्याक टाइप्सको केक्सहरु आयो भने ब्ल्याक फरेस्टको ब्रेड र व्हाइट टाइप्सको आयो भने व्हाइट फरेस्टको ब्रेड। तर योरको सिलको केक्सहरुमा चाहिँ ब्रेडमा पनि भित्र फ्लेभरहरु र एक्सट्र्याक्टहरु हाल्ने गरिएको हुन्छ। जनरली बजारमा युज गर्नेमा चाहिँ तपाईको त्यही ब्रेडमा बाहिर चकलेटको लेयर मात्रै हालिएको हुन्छ अथवा भ्यानिलाको लेयर मात्र हालिएको हुन्छ भनेदेखि हाम्रो ब्रेडमा चाहिँ तपाईहरुको भित्रै ब्रेडदेखि नै टेस्टहरु आउने गर्छ। भ्यानिलाको टेस्ट अथवा चकलेटको टेस्टहरु आउने गर्छ। त्यसै कारण पनि योरको सिलको केक अरु बजारमा पाइने केक्स भन्दा अलि महँगो छ। नम्बर 3, क्वालिटी अफ इन्ग्रेडिएन्ट्स। हामीले योरको सिलमा युज गर्ने इन्ग्रेडिएन्ट्सहरु चाहिँ एकदम हाई क्वालिटीको छ। हामीले युज गर्ने ब्रेड्स, फ्लेभर्सहरु, त्यसपछि एग्सहरु, फ्लोरहरु सबै चाहिँ हामीले के गर्छौं एकदम हाई क्वालिटीको युज गर्छौं। जनरली पसलहरुमा लो क्वालिटीको युज गरेको पनि पाइन्छ तर जनरली सबैले राम्रै क्वालिटीको युज गर्छन्, एभरेज क्वालिटीको युज गर्छन्। तर योरको सिलमा चाहिँ सबैभन्दा हाई लेभलको क्वालिटीको केक्सहरु युज गर्छौं। नम्बर 4, जुसी। केक जुसी बनाउन चाहिँ जनरली बजारमा सुगर र पानी युज गरिएको हुन्छ। तर हामीले चाहिँ एक्ज्याक्टली फ्लेभर नै युज गरेर केकलाई जुसी बनाइरहेका हुन्छौं। त्यो भन्नु मतलब तपाईहरुलाई केक जति जुसी बन्छ नि त्यो चाहिँ के गरेर बनाइन्छ हामीले फ्लेभर हालेर बनाइन्छ। तर बजारमा जनरली पाउने ठाउँमा चाहिँ चिनी र पानी मिसाएर त्यसलाई चाहिँ फिट गरेर जुसी बनाइरहेको हुन्छ। त्यही कारण पनि योरको सिलमा पाइने केक्स र बजारमा पाइने केक्समा फरक छ र योरको सिलको केक अन्त पाइने केक्स भन्दा थोरै महँगो छ। समयमा भन्नुपर्दा योरको सिलको केक्सहरुमा क्वालिटी एकदम मेन्टेन गरिएको हुन्छ र वेट पनि अलि जनरली पाइने बेकरीहरुको वेट भन्दा थोरै बढी हुन्छ। त्यसैले राम्रो क्वालिटीको प्रोडक्ट चुज गर्नुहोस्